धेरै ठाडा काम लाग्छ मख्या गरेर यहाँ माथि नै छ गोठो हैन बाजे मख्या गरेर यहाँ माथि नै छ पछाडि ज्यादा छ आज जानु पनि म पनि जाउँ त आज अलि पछि जाउँ बेसी पाक्राहरू उताबाट छर्न लागिहाल्छ धेरै टाढा एकजना ठाउँ सफा यो कहाँ हुन्छ मजाले लिनु पर्यो भाइरल बनाउनु पर्यो ऊ हुनु पर्यो कसैको मोबाइलमा बाँसुलीको धुन हुनु पर्यो अनि यो अनि उहाँले त्यसरी बजाए पनि भइहाल्छ अहिले बजाउँछु बाँसुली सरर आउनु भएको चाहिँ दाउरा चट्किने रहेछ राम्रो बल्ने रहेछ धुवा आउने रहेछ चुलाको आवश्यकता रहन्छ त्यहाँ यस्तो ठाउँमा रहेछ जिन्दगी भनेर लिनुहुन्छ त यो वर्षभित्रै हामीलाई सुविधाहरू दिनुहुन्छ यार उहाँहरू र टक्क मै पारेको होइन टक्क घिउ तान्ने हातबाट हामीलाई पक्की घरहरू चाहियो सर यहाँ अनि बर्सात पऱ्यो भने भित्र टोयलेट रासन पानी माथि जहाजमा उयोमा हेलिकप्टरमा रासन पानी सब व्यवस्थित भएपछि किसान यहाँ गर्ने फुलहरू सब यहाँ मिल्छ अनि अन्य जडीबुटीहरू सब यहाँ मिल्ने हुनु पर्यो पक्की घरहरू चाहियो हामीलाई ल्यान्टर यिनी त झ्याब्रा झुब्रा त कोदारी बिदारी फालिदिन्छ अनि के गर्ने यहाँ पक्की घर भित्र टोयलेट गुड चिनी खानपिन व्यवस्था सब भयो भने ल हजुर सब साग सब्जी पनि हामी यहीँ गर्छौँ उब्जन यहाँ नि पुगैले ढोक्कै जा अलिकति भित्रबाट उनीलाई के थाहा भयो यस्तो चिज तपाईँ कसरी खानुहुन्छ भन्ने भयो फेरि यसलाई खाजा हामीलाई तपाईँहरू खानु त्यस्तै गरेर हामीलाई खुवाउनुहोस् भन्नु भन्थ्यो कुनै खाने हामीले त गोरिया गरेर खुवाएर त्यही नै दियो मिठाई हुन्छ भन्नुभयो सरले भन्थ्यो खानु थियो हाम्रो बराबर फेरि कति मिठो बनायो खाना मात्रै ल म बनाउँछु भन्ने अनि हल्को मान्छे त्यहाँ कोही परेन नानी म बनाउँछु भने ल मेरो घरमा बनाउँछु भन्ने सेनाको बाहिरी पऱ्यो अरे त्यो भइकन बनाएको बनाउने मन त राम्रै गएन होला खोइ राम्रो बनाएको घरमा त त्यही भयो फेरि अनि त्यो तरकारी त अनि किन बनाउँदैन बालै पालो खायो भने त के अरू चिज हरेक पालोलाई बनाउनु पनि के चाहियो त्यहाँ त्यो रोटी पकाएको सर आउने है दाइ ढुङ्गे त सर सब व्यवस्था मिलाएर छोड्नु यार हामीलाई विदेशी ढाकाहरू मुरा रागा आउँछन् चिन्ता अनि भरलाई ठुला भर नेपालको जग्गा भर आउँछन् गाईको लागि ठुला भर तिनी भर भया आए आए यिनी झरेर उता गएर खोल्नु पर्ने भोलिदेखि आए भोलि बिहान आज कहाँ जाने घर घर आज त आज घुम्ने भोलि आज त ऊ गए मासु खाइ पनि हुन्छ देवीलाल जोको गोठ भेटाउनु बाग्रा क्या पार्न बाग्रा त ऊ स्यासै हुन्छ
के गरौँ सर पशु जस्तो लागेर ढोकाको त अनि यहाँको पाटुङ्गो हरियाली सागपात खाने उहाँ आउनु सर कलाकार पहिल्यैबाट 30 वर्षबाट गोठाला लागेको मान्छे 30 का 12 वर्षबाट भन्नुहुन्छ 12 वर्षमा लागेको जुनै गोठालो हो यो अमेरिकाले आएर गरे पालो र फुर्काले पहिला देखेछ गरे त्यही नेपालको त यो हरियालीमा पनि करेन्ट रहन्छ भन्थ्यो त्यस्तै नै त्यो त मैले हर्कै देखेको कुरोमा एकचोटि हामीले आएको त्यो टोली त्यो अमेरिका अब यो खानै हुन्छ त्यही खानेले हिलो दुलो यिनलाई पनि त्यो छिटो गर्न पर्यो साँझ बेलुकी आएर बस्छन् हेर्नुहोस् यहाँ यहाँ माथि एकजना बट्टाको गोठै छ त्यहाँ बस्यौँ त्यसपछि कहीँ बस्यौँ के छ